birthday. So त्यही हो साथीहरु, अब यस्तो खालको बर्थडे विश वाला भिडियो बनाउनको लागि तपाईलाई चाहिने भनेको यस्तो खालको एसएमएल फाइल रहेको छ, जुन कि तपाईले तल भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिएको एसएमएल फाइलको लिंकबाट चाहिँ तपाईले सजिलैसँग क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ है। डाउनलोड गरिसकेपछि जस्ट यहाँ हेर्न तपाईको प्रोफाइलमा आउनु होला र प्रोफाइलमा भन्दा पनि तपाई फाइल म्यानेजरमा आउनु होला र फाइल म्यानेजरमा आइसकेपछि तपाईले एसएमएल फाइल कहाँ छ त्यो चाहिँ खोज्नुपर्ने हुन्छ हैन। खोजिसकेपछि त्यही हो, तपाईले यहाँबाट चाहिँ यसलाई लङ प्रेस गर्नु होला। लङ प्रेस गरिसकेपछि तपाईले यहाँनेर शेयर को आइकन देख्नु हुन्छ कुनै कतै हैन। मेरोमा चाहिँ यहाँनेर मोर भनेको छ, यहाँ चाहिँ क्लिक गर्छु र क्लिक गरिसकेपछि यहाँनेर शेयर को आइकन रहेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँनेर अलाइट मोसन आउने छ साथीहरु, त्यहाँ चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईको यहाँनेर अलाइट मोसनमा कुनै पनि समस्या आयो भने चाहिँ तपाईले मेरो टेलिग्राम च्यानल चाहिँ ज्वाइन गर्नु होला हैन। ज्वाइन गरिसकेपछि त्यहाँ चाहिँ मैले युज गरेको यो अलाइट मोसनको लिंक चाहिँ त्यहाँनेर प्रोवाइड गरिदिएको छु, जहाँबाट तपाईले सजिलैसँग डाउनलोड गरेर इजी तरिकाले यस्तो खालको अलाइट मोसन युज गर्न सक्नुहुन्छ है। अब साथीहरु यहाँनेर शेयर अलाइट मोसनमा गरिसकेपछि जस्ट तपाईले यहाँनेर अलाइट मोसन चाहिँ यहाँनेर सिलेक्ट गर्नुपर्ने हुन्छ हैन। यसरी यहाँनेर सिलेक्ट गरिसकेपछि तपाईको यो फाइल चाहिँ यहाँनेर अलाइट मोसन एप्लिकेसनमा चाहिँ इनपुट भइहाल्छ हैन। इनपुट भइसकेपछि तपाईँ यहाँबाट ब्याग आउनु होला हैन। ब्याग आइसकेपछि जस्ट तपाईले यहाँनेर आफ्नो मोबाइलमा भएको अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि साथीहरु तपाईले जस्ट यहाँनेर प्रोजेक्ट भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला हैन। क्लिक गरिसकेपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ यहाँनेर तपाईको अलाइट मोसन चाहिँ यहाँनेर यसरी आउने छ हैन। यसलाई चाहिँ तपाईले जस्ट यहाँबाट क्लिक गर्नु होला र क्लिक गरिसकेपछि साथीहरु तपाई अलिकति स्क्रल गरे तलतिर आएर यसरी हेर्नेर आउनु होला। अगाडि चाहिँ तपाईले केही पनि गर्नु पर्दैन हैन। जस हेर्नेर आइसकेपछि तपाईले हेर्नेर अलिकति अझ स्क्रल गर्दै हेर्नेर तलतिर आउनु पर्ने हुन्छ है। तलतिर आइसकेपछि साथीहरु त्यही हो हैन, हेर्नेर चाहिँ तपाईले यहाँदेखि उता चाहिँ तपाईले फोटो लगाउनु पर्ने हुन्छ। यो फोटो यहाँनेर यो भागमा जो यो छ यहाँनेर यो फोटो भयो हैन। त्यसपछि तपाईले जस्ट फोटोमा लगाउनको लागि यहाँनेर यो फोटोमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईले यहाँनेर यो फोटोमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि जस्ट यहाँनेर कलर फिल भनेको चाहिँ यसमा चाहिँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनेर चाहिँ तपाईले मिडिया नट फाउन्ड भन्नेको एउटा अप्सन आउँछ, यहाँबाट चाहिँ तपाईले सजिलैसँग फोटोहरु युज गर्न सक्नुहुन्छ साथीहरु हैन। फोटोलाई सिलेक्ट गरिसकेपछि जस्ट यहाँ माथि प्लसको आइकनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाई फेरि ब्याक आउनु होला र ब्याक आइसकेपछि तपाईले यहाँनेर ब्याग आइसकेपछि साथीहरु तपाईले हानेर फेरि माथि तपाईले देख्न सक्नुहुन्छ यहाँ पनि यो भाग रहेको छ, यसलाई पनि तपाईले हानेर सिलेक्ट गरेर चाहिँ यहाँनेर तपाईले दुईवटा फोटो लगाउनु पर्ने हुन्छ। जति पनि लगाउनु पर्ने फोटो छ त्यो चाहिँ लगाउनु होला। यहाँदेखि उता चाहिँ प्राय सबैमा फोटो लगाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँनेर अलरेडी लगाइसकेको छु हैन। यसरी स्क्रल गर्दै अलि तल माथि आइसकेपछि यहाँनेर यो भाग चाहिँ सबै फोटो लगाउनु पर्ने हुन्छ। फोटो लगाउनको लागि साथीहरु जस्ट यसमा चाहिँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनेर कलर फिल भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनेर यो तल्लो भाग जुन छ यहाँ चाहिँ सिलेक्ट गरेर चाहिँ तपाईले फोटो सजिलै लगाउन सक्नुहुन्छ हैन। फोटो लगाइसकेपछि ब्याग आउनु होला र ब्याग आइसकेपछि तपाईले केही गर्नुपर्ने साथीहरु यसरी यहाँनेर जति पनि लगाउनु पर्ने फोटोहरु छ त्यो चाहिँ लगाउनु होला र लगाइसकेपछि यहाँनेर तपाईले अब एड गर्नुपर्ने भनेको साउन्ड हो साथीहरु। साउन्ड एड गर्नको लागि जस्ट तपाईले यहाँनेर चाहिँ प्लसको आइकन जुन छ यहाँ चाहिँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनेर मिडियामा आउनु होला। त्यसपछि तपाईले यहाँनेर तपाईको त्यो डाउनलोड गरेको साउन्ड जुन छ साथीहरु त्यो साउन्ड चाहिँ तपाईले खोज्नु पर्ने हुन्छ। यो भिडियोमा लगाउनु पर्ने साउन्ड जुन छ त्यो चाहिँ मैले तपाईलाई तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट चाहिँ तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ है। ओके साथीहरु यो चाहिँ रह्यो मेरो साउन्ड रहेको छ हैन। साउन्डलाई सिलेक्ट साउन्डको भिडियो रहेको छ, यो साउन्डको भिडियोलाई सिलेक्ट गरिसकेपछि जस्ट यहाँनेर प्लसमा क्लिक गर्नु होला हैन। यति गरिसकेपछि यहाँनेर साउन्ड चाहिँ एड भइसकेको छ। अब तपाईले फेरि यहाँ माथि तपाईले यो साउंड ऐप चाहिँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ टिरिटर रहेको छ। यहाँ चाहिँ क्लिक गरिसकेपछि जस्ट तपाईले यहाँ एस्ट्र्याक्ट अडियो रहेको छ, यहाँ चाहिँ क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको जो एड गरेको भिडियो जुन थियो त्यो चाहिँ यहाँ अडियोमा कन्भर्ट भइसकेको छ। अब चाहिँ तपाईले जस्ट यहाँ भिडियोलाई क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईले यहाँ डिलिट गरिदिनु होला। र डिलिट गरिसकेपछि साथीहरु यहाँ तपाईको भिडियो यस्तो देखिनेछ। जस्ट यहाँ एकचोटी प्ले गरेर हेर्नु होला है। ओके साथीहरु यहाँ भिडियो चाहिँ रेडी भइसकेको छ हैन। भिडियो सेभ गर्नको लागि तपाईले जस्ट यहाँ माथि क्लिक गर्नु होला है र क्लिक गरिसकेपछि तपाईले यहाँबाट चाहिँ एक्सपोर्ट गरिदिनु होला है। ओके साथीहरु यहाँ भिडियो चाहिँ एक्सपोर्ट भइसकेको छ हैन। एक्सपोर्ट भइसकेपछि तपाईले जस्ट ग्यालेरीमा सेभ गरेर चाहिँ सजिलैसँग टिकटकमा चाहिँ सेयर गरेर आफ्नो साथीहरुलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ यानी कि विश गर्न सक्नुहुन्छ है।